नेपालको 2006 देखि 2026 साल यो बीचमा यी मोडलहरूलाई परिवर्तन गरिएको रहेछ। विश्वमा यो मोडललाई प्रशासन मोडल, प्रशासन तन्त्रलाई, त्यो मोडल यदि हामीले 2006 मा सुरु गरेको भए अर्थात् 26 सालसम्म गरेको भए कसैलाई नेता बन्न मन छ र ऊ नेता सडकमा आउँथ्यो होला, तर नेपाली जनता उनीहरूलाई समर्थन गर्न सडकमा आउँदैन थिए भन्ने मेरो विश्लेषण हो। भनेको सिस्टम बदल्न समय लाग्छ। यो काम नगर्देको हुँदा पञ्चायतलाई हटाउनु पर्छ भन्दाखेरि हो हटाउनु पर्छ जनताले भने किन 280% ट्याक्स गाडीको त्यही नै थियो। भारतको 1 रुपैयाँ नेपालमा 1 रुपैयाँ 45 पैसा हुने सिस्टम त्यही थियो। करेन्सी पेगलाई रिफर्म गर्ने कुरा त्यो राजाले गर्नु भएन। थाइल्यान्डको थाई एयरवेज र नेपालको नेपाल एयरलाइन्स एउटै समयमा सुरु हुँदा पनि थाईको लेभलमा प्रगति गर्न सकिएन। त्यसकारण नेपाली जनताले खोजेको विकास राजा महेन्द्रले पनि दिन सक्नु भएन। डेमोक्रेटिक मोडलको कुरा मैले त्यति बेला जानेको थिएन, तर परिवर्तनको लागि हामीले खोज्यौं। तन्त्र त आयो, तर तन्त्रले विकास गर्दो रहेनछ भन्ने प्रमाणित आज भएको छ। यो देशमा राजतन्त्र फाल्न जरुरी थिएन, गणतन्त्र ल्याउन जरुरी थिएन र अब राजतन्त्र जरुरी पनि छैन। दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि इन्जिनियर दिपेन्द्र कडेलजी हुनुहुन्छ। विशेषतः पछिल्लो समय देशका मुख्य सहरहरूमा राजावादीहरूको जुन शक्ति प्रदर्शन भइरहेको छ र नेपालमा 10-12 वर्षको अवधिमा जसरी राजनीतिक परिवर्तनहरू भइरहेका छन्, यो राजनीतिक परिवर्तनहरू भइरहँदाखेरि के अब नेपाली जनताले फेरि साँच्चीकै नेपालमा परिवर्तन खोजेका हुन् त? किन नेपालमा 10-15 वर्षको अवधिमा राजनीतिक परिवर्तन हुने गर्छन्? यो विषयमा केन्द्रित रहेर दिपेन्द्र कण्डेलको इन्टरभ्यू सबैभन्दा बढी इन्द्रेणी खबरमा देखिन्छ। मान्छेहरू इन्द्रेणी खबरलाई यसले परिचालित गर्यो कि इन्द्रेणी खबरसँग यसको साँठगाँठ छ कि यसको एउटा च्यानल इन्द्रेणी खबर हो, अरूबाट भन्दा ऊ खालि इन्द्रेणीमा जान्छ भन्ने जस्ता कन्फ्युजनहरू जो देखा पर्छ मार्केटमा। म एउटा कुरा के भन्न चाहन्छु भने पत्रकार महोदय, मैले जे बोल्छु आज भोलि लिने इन्टरभ्यूमा आज के बोले भनेर जुन पत्रकारले त्यो कुरा हेर्छ, 15 दिनपछि दिने इन्टरभ्यूमा फेरि यही प्रश्न हो भने मैले किन बोल्ने? युट्युबमा राखेको, फेसबुकमा राखेको त हराएर जाँदैन। त्यस्ता पत्रकारहरू जसले मैले योभन्दा पहिला गरेका अभिव्यक्तिहरू के कस्ता गरेको छ भनेर रिसर्च गरेर प्रश्न सोध्ने गर्छ। त्यसमध्ये एउटा हजुर अर्को कुरा एउटै च्यानलमा रेगुलर गरे भने मेरो कुरा त बाहिर एउटा समानान्तर लेभलमा अगाडि आउने भयो। भनेको एउटा च्यानलमा पनि त्यही बोलेछ, अर्को च्यानलमा पनि त्यही बोलेछ हैन। भ्युअर्सहरूले हेर्न बेलामा पनि टाइम वेस्ट पनि त भयो नि। त्यसकारण म यो कुरा मान्नेवाला छैन। एउटा कुरा प्रष्ट नेपाली जनता बुझ्दा हुन्छ। ठुला मिडिया, उहाँहरूको नजरमा ठुला भनेका मिडियाका फोन पनि मैले धेरै रिजेक्ट गर्ने गर्छु। र आजको सन्दर्भ जुन प्रश्न हजुरले आएको छ, मलाई लाग्छ त्यो पात्र पब्लिक इनोभेटर हो जसलाई यो आन्दोलन हुन सक्ने आन्दोलनका अवस्था यो सही हो कि गलत हो र गर्नुपर्ने नेपालले के हो, नेपाली जनताले गर्ने चाहिँ के हो भन्ने कुराको विश्लेषण यदि खोज्नुहुन्छ भने पब्लिक इनोभेटरकै जरुरी पर्छ। र त्यो पात्र आज यो क्यामेरा अगाडि छ। म पब्लिक इनोभेटर, म राजतन्त्रको विरुद्ध लड्दाखेरि म नेपालमा थिइनँ। 62-63 को आन्दोलनमा म यहाँ थिइनँ। प्रष्ट साथ आफूलाई स्ट्यान्डमा म कसरी उभ्याउँछु भने
मैले एउटा कन्फरेन्स गरेको थिएँ। त्यो कन्फरेन्समा धेरै विशिष्ट व्यक्तिहरू आउनुभएको थियो। त्यति बेला म दुबईमा बसेर रिसर्च गरेर आएको थिएँ। यो 2016 को कुरा हो। नेपालको विकास नभएको कारण चाहिँ के हो त? विभिन्न व्यवस्थाहरू चेन्ज भएका छन्, विभिन्न पार्टीहरू गठन भएका छन्, विभिन्न व्यक्तिलाई नेपाली जनताले समर्थन गरेका छन्, हैन? तर पनि आजको दिनमा नेपाल नबन्नुको मुख्य कारण चाहिँ के हो? राजनीतिक दल हो कि, नेपाली जनता हो कि, अन्तर्राष्ट्रिय हस्तक्षेप हो कि, नेपालको प्रशासन तन्त्र हो कि, र नेपालले लिने नीतिहरू? यो कुरामा धेरै नजिकबाट गहिरो अनुसन्धान गरेको व्यक्ति म हो। त्यसपछि मैले गरेको कन्फरेन्समा एउटा निष्कर्ष निकालेको थिएँ मैले। त्यो निष्कर्ष के भनेको भने नेपालको विकास पुरानै राजनीतिक दलबाट सम्भावना छ, तर नेपालको ब्युरोक्रेसीको मोडललाई चेन्ज गर्नुपर्छ। अहिले पनि नेपाल ट्रेडिसनल ब्युरोक्रेटिक मोडल मैक्स वेबरको त्यो डिजाइनमा नेपालको प्रशासन तन्त्र अगाडि बढेको छ। पत्रकार महोदयलाई यति भन्दा भन्दै म अर्को कुरा पनि म भनौँ। पृथ्वीनारायण शाह को एकीकरण अथवा गोर्खाबाट गरिएको एउटा राज्यको एउटा ढाँचा म सुनाउँछु। त्यो ढाँचाले के गरेको थियो भने अलिकति सबै राज्यहरू उहाँले कब्जा गर्न सक्नुभयो। सबै राज्यहरूमा उहाँको अलिकति हात अलिकति माथि पर्यो। तर पाल्पाको राज्य, पाल्पाको, म स्याङ्जाको मान्छे हो, पाल्पाको राज्यमा अलिकति चतुर त्यहाँको उहाँसँग के गर्नुभयो भने उहाँले मित लगाउनु भयो, लड्नु भएन। त्यसपछि एउटा परिकल्पना गरिएको रहेछ पत्रकार महोदय, नेपालको प्रशासन तन्त्र पाल्पालाई दिने। पाल्पाको राज्य भनेपछि स्याङ्जा, अर्घाखाँची, गुल्मी र पाल्पा प्रशासन तन्त्र उनीहरूले पाउने। आर्मीहरू सबै यो गोर्खाको बढी आर्मी हुने त्यति बेलाको त्यो चलन रहेछ। त्यसपछि जुन ब्युरोक्रेसी नेपालमा जुन बढ्दै गयो, आज पनि गएर हेर्नुहोस् 90% नभए पनि 80% ब्युरोक्रेट्सहरू पाल्पा, स्याङ्जा, गुल्मी र अर्घाखाँचीका छन् सर। कुरा बुझ्दै हुनुहुन्छ? त्यहाँबाट सुरु भएको यो प्रशासन तन्त्र, मेरो हजुरबुवा सचिव, बुवा उपसचिव, म सहसचिव, मेरो छोरा अधिकृत भनेपछि त्यो कल्चरले गर्दा आज त्यो तन्त्रलाई स्याङ्जाली तन्त्रको रूपमा पनि हेर्न सकिन्छ, पाल्पाली तन्त्रको रूपमा पनि हेर्न सकिन्छ। भनेपछि कुनै पनि मेरिट बेस्डबाट ब्युरोक्रेट्सहरू छान्ने यो देशमा भएन। एक नम्बर, जब मेरिट बेसबाट हजुरले ब्युरोक्रेट्सहरू छान्नुहुन्न, जब इन्जिनियरहरू त्यहाँ पुग्दैनन्, जब मेडिकल डक्टर्सहरू त्यहाँ पुग्दैनन्, जब फर्स्ट डिभिजन एसएलसीमा ल्याउनेहरूलाई उपेक्षित गरिन्छ, जब 80% 90% अथवा डिस्टिङसन ल्याउनेहरूलाई उपेक्षित गरिन्छ र 40-50% ल्याउनेलाई मिल्ने जुल्ने किसिमको लोकसेवा आयोगको किताब छापिन्छ यो देशमा भने यो देशले परिकल्पना गरेको प्रशासन तन्त्र, पृथ्वीनारायण शाहले दिएको मित लगाएको एउटा व्यक्तिलाई दिएको त्यो लिगेसी नै आजसम्म छ। गणतन्त्र त भयो तर प्रशासन तन्त्र उही राजाको छ। यो कुरा नेपाली राजनीतिक दलले पनि बुझेका छैनन्। गणतन्त्रको टाउको चाहिँ नेपाली जनता भयो, तर प्रशासन तन्त्रको डिजाइन जुन गरिएको थियो यो देशमा, त्यो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट आज पनि राजावादीकै लिगेसी छ। कर्मचारी तन्त्रमा राजावादी शक्तिको त्यो जुन पहुँच छ, शक्ति होइन, राजाहरूले बनाएको एउटा डिजाइन, कर्मचारी तन्त्रको जुन डिजाइन छ, तिलिचो ताल सबैभन्दा अग्लो ताल नेपालमा कुन छ? तिलिचो ताल।
साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा कति हुन्छ जस्ता प्रश्न नराख्ने यहाँको ब्युरोक्रेसी, जस्ता प्रश्न साइन्टिफिक एनालाइटिकल र म्याथमेटिकल क्वेसन्सहरू नराख्ने नेपालको लोक सेवा आयोगको कारण फर्स्ट डिभिजन एसएलसी ल्याउने मान्छेलाई भन्दा सेकेन्ड डिभिजन र थर्ड डिभिजन ल्याउनेलाई बढी आकर्षित गर्ने जुन तरिकाको प्रशासन तन्त्र छ, त्यो प्रशासन तन्त्र र त्यो प्रशासन तन्त्रको मोडलले स्याङ्जा, पाल्पा, अर्घाखाँची, गुल्मी लगायतका जिल्लाबाट मात्रै कर्मचारीलाई भर्ती गर्ने जुन एउटा सिस्टम नेपालमा बसेको थियो, त्यो सिस्टमलाई परिवर्तन नगर्दासम्म यो देशमा कुनै पनि तन्त्र ल्याए पनि विकास हुँदैन भन्ने मान्छे दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर हो। पत्रकार तर अहिले यो जुन पछिल्लो आन्दोलन थियो नि, मैले अघि प्रश्न राखेँ यहाँ समक्ष, यो आन्दोलनले चाहिँ राजावादी शक्तिहरू रहेछन् है भनेर अहिले गणतन्त्रको नाममा अझ भनौँ यो लुटतन्त्र मचाउन पल्केका भन्छन्। अहिले त गणतन्त्र पनि भन्दैन, लुटतन्त्र मचाउन पल्केकाहरू तर्सिने बेला आयो कि भनेर टिप्पणी हुन्छ नि यतिखेर पण्डितजी। हजुरको प्रश्नको एकदम खरो विश्लेषण हुन्छ आज। पहिलो प्रश्नलाई म विवेचनात्मक उत्तर भने जस्तै एकदम लामो उत्तर, यो 15 नम्बरको क्वेसन 100 मा है। यो प्रशासन तन्त्रलाई चेन्ज गर्ने अन्तर्राष्ट्रिय मोडलहरूको त्यसपछि स्टडी सुरु भयो। 1950 भनेको सेकेन्ड वर्ल्ड वार 1945 पछि इन्डस्ट्रियल रेभोल्युसन यो वर्ल्डमा भयो। त्यसपछि 1950 देखि 1970 सम्मको बीचमा भनेको नेपालको 2006 देखि 2026 साल, यो बीचमा यी मोडलहरूलाई परिवर्तन गरिएको रहेछ विश्वमा। यो मोडललाई प्रशासन मोडल, प्रशासन तन्त्रलाई, त्यो मोडल यदि हामीले 2006 मा सुरु गरेको भए अर्थात् 26 सालसम्म गरेको भए कसैलाई नेता बन्न मन छ र ऊ नेता सडकमा आउँथ्यो होला, तर नेपाली जनता उनीहरूलाई समर्थन गर्न सडकमा आउँदैन थिए भन्ने मेरो विश्लेषण हो। यसको अर्थ के हो भने पत्रकार महोदय, 2006 मा यदि यो मोडल विश्वले सुरु गर्दा, हुन त हामी अलि पिछडिएको देश हो इन्फर्मेसन टेक्नोलोजीको कुरामा, तर पछि चाहिँ हजुरको यो एभिएसनको कुराहरू छ, बाहिरको कुरा कपी कपी र पोलिसी पेस्ट गर्ने कुराहरू। 6 सालमा त सम्भावना अलि मैले देख्दिनँ, तर 26 सालभित्र 6 सालदेखि 17 सालसम्म अथवा 17 देखि 26 सम्म अथवा 17 देखि 46 सम्म, कुरा बुझ्दै हुनुहुन्छ नि, 6 सालभित्र अलिकति सम्भावना देखिँदैन, तर 17 सालभित्र यदि यो ब्युरोक्रेटिक मोडललाई चेन्ज गरेको भए राजतन्त्र अर्थात् महेन्द्रले कु गर्नुपर्ने दिन आउँदैन थियो भन्ने मेरो एनालाइसिस हो। 1 नम्बर। दोस्रो, राजा महेन्द्रले कु त गर्नुभयो, तर उहाँले यदि यो प्रशासन तन्त्रलाई 26 सालसम्म त विश्वभरि चेन्ज भए, अर्थात् 1970 सम्म त विश्वभरि चेन्ज भयो, त्यति बेलासम्म उहाँले गरिदिएको भए 2046 मा प्रजातन्त्र पनि यो देशलाई जरुरी थिएन। पञ्चायतकाल नै चलिरहन्थ्यो। म भन्दैछु, जबसम्म यो मोडलको रिफर्म भएन र हुँदैन त्यो देशमा आन्दोलन हुन्छ। यो मोडललाई रिफर्म गर्ने, पञ्चायतकै पालामा रिफर्म गर्ने एउटा देश हो युनाइटेड अरब एमिरेट्स, कुवेत, कतार, बहराइन, यो देशहरू हो। साउदी अरेबिया, ओमान, यो सबै देशहरू हो। उनीहरूले ब्युरोक्रेटिक रिफर्म गरे। त्यहाँको ब्युरोक्रेसी, त्यहाँको प्रशासन तन्त्र त्यो लेभलमा मोडिफाई गरियो जुन लेभलमा एउटा इन्टरनेसनल न्यू पब्लिक म्यानेजमेन्ट भन्ने एउटा छ, पब्लिक सर्भिस भन्ने अर्को छ, पछि हुँदा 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 स्मार्ट गभर्मेन्टको कुराहरू गर्छन् नेपालका नेताहरू। स्मार्ट गभर्मेन्ट नेपालमा 100 वर्ष लाग्छ। कुनै एउटा पोलिसी एकैपटक कपी एन्ड पेस्टले हुँदैन। यदि 2026 मा सुरु गरिदिएको भए आज स्मार्ट गभर्मेन्टको कुरा हुन्थ्यो, मोबाइल गभर्मेन्टको कुरा गर्छन् आज, इन्टरनेट गभर्मेन्टको कुरा गर्छन् आज,
यी गभर्मेन्टको आज कुरा गर्छन्, यो पोलिसी फेल हो। कुनै पनि स्मार्ट गभर्मेन्ट नेपालमा छैन, कुनै पनि स्मार्ट सिटी नेपालमा बन्नेवाला छैन। त्यो शब्दलाई रेस्पेक्ट गर्नु पर्यो। आइफोन बनाए के? क्यालिफोर्नियामा डिजाइन भएर चाइनामा एसेम्बल भएको ओरिजिनल प्रोडक्ट आइफोन भन्नुभएको हो कि आइफोन जस्तै चाइनाले अर्को नराम्रो अथवा अर्को कम्पनीको बनाएर दिएकोलाई आइफोन बनाया हो? कुरा बुझ्नु भने स्मार्ट सिटी त्यो कारण हुन सक्दैन, स्मार्ट गभर्मेन्ट त्यो कारण हुन सक्दैन। यो कुराहरू एनालाइटिकल पार्टका कुराहरू भए। यसको मतलब हामी कहाँ आयौँ भने यदि राजाले गरिदिएको भए, कसले? महेन्द्रले। भलै अरू राजाभन्दा महेन्द्र राम्रो, अरू नेताभन्दा महेन्द्र राम्रो, तर महेन्द्रभन्दा पनि राम्रो पात्रको खोजीमा यी नेपाली जनता थिए भन्ने कुरा बुझ्नु पर्यो। 1 नम्बर। 2 नम्बर, के विश्वको मोडल महेन्द्र हो त? के विश्वको मोडल महेन्द्र हो त? अहिलेसम्मको सबैभन्दा राम्रो राजा महेन्द्र, त्यही नै विश्वको मोडल हो कि त्योभन्दा राम्रो छ अर्को? हामी कम्पेयर गर्दा यो राम्रो चाहिँ भन्न सक्यौँ, त्योभन्दा अर्को राम्रो हामीले किन नखोज्ने? यो कुराहरू भयो। 2017 को कुरा भयो। 2046 को आन्दोलन जरुरी थिएन? किन थिएन? नेपालमा थियो किनभने राजाले के गर्नु भएन? प्रशासन तन्त्रमा परिवर्तन गर्नु भएन। मन्त्री परिवर्तन भए, राजदूत परिवर्तन भए, सचिवहरू तलमाथि भयो, तर तन्त्र परिवर्तन भएन। त्यो प्रशासन तन्त्र हो। दैट इज कॉल्ड ब्यूरोक्रेटिक सिस्टम अफ दिस कंट्री रिमेन्स द सेम ट्रेडिशनल ब्यूरोक्रेटिक मोडल अफ मैक्स वेबर भन्छ। मैक्स वेबरले प्रतिपादन गरेको जुन ब्यूरोक्रेटिक मोडल छ त्यही मोडल आज पनि यो देशमा छ। किन नागरिकता गर्नको लागि आज गएर फर्म भर्नु पर्ने? के यहाँ अन द स्पट मैले यहाँ फोन गरेर मेरो लाइसेन्स हरायो, मलाई चाहियो, भोलि बिहान मेरो कुरियरमा किन नआउने? यही हो ब्युरोक्रेसी भनेको। हजुरको काम अन द स्पट आइफोनबाट किन हुन सक्दैन? अहिले स्मार्ट गभर्मेन्टमा काम गर्नेको यो किन हुन सक्दैन? कुरा बुझ्दै हुनुहुन्छ? आजको दिनमा नेपाली जहिले पनि क्यास एटिएम भन्दा क्यास गर्न मन पराउँछन्। यो ब्युरोक्रेटिक मोडल, किनभने यो कल्चर ट्रेडिसनल हो। यसलाई रिफर्म गर्न समय लाग्छ। हामी हिजो 50,000 मैले एटिएमबाट झिक्छु, तर 50,000 झिकेर मैले गर्छु, यो मेरो कुरा हो। टेक्नोलोजीमा ट्रस्ट गर्न अझ मैले पनि सकिरहेको छैन। 10,000 झिकिन्छ तर 10,000 गनिन्छ। ब्याङ्कले दिएको क्यास काउन्टरबाट 1 लाख लिने हो तर 1 लाख गन्ने हो। किन यो भइरहेछ यो देशमा? भनेको सिस्टम बदल्न समय लाग्छ। यो काम नगर्देको हुँदा पञ्चायतलाई हटाउनु पर्छ भन्दाखेरि हो हटाउनु पर्छ जनताले भने। किन? 280% ट्याक्स गाडीको त्यही नै थियो। भारतको 1 रुपैयाँ नेपालमा 1 रुपैयाँ 45 पैसा हुने सिस्टम त्यही थियो। करेन्सी पेगलाई रिफर्म गर्ने कुरा त्यो राजाले गर्नु भएन। थाइल्यान्डको थाई एयरवेज र नेपालको नेपाल एयरलाइन्स एउटै समयमा सुरु हुँदा पनि थाईको लेभलमा प्रगति गर्न सकिएन। त्यसकारण नेपाली जनताले खोजेको विकास राजा महेन्द्रले पनि दिन सक्नु भएन। त्यसकारण आयो प्रजातन्त्र। अब प्रजातन्त्रमा नेतृत्व गर्ने ती व्यक्तिहरूले यो कुरा बुझेको होला, यो बुझेर उहाँहरूले यो कुरा परिवर्तन गर्नुहुन्छ भनेर जनताले सपोर्ट गरे, समर्थन गरे, तर पनि भएन। त्यसपछि 52-62 को आन्दोलनमा पनि हामी समर्थन गर्छौं, किनभने आज पनि नुन किन्न जानुपर्छ डोका बोकेर। आज पनि खेती गर्नुपर्छ र खेती गरेर आएको सम्पत्तिले एक रात अथवा एक छाक खान पनि पुग्दैन। त्यसकारणले गर्दा गाउँका जनताहरू, गाउँका नेपालीहरू, नेपाली जनता पीडित सबै आन्दोलनको यो देशमा जरुरी छ भन्नेतिर लागे र मलाई पनि लाग्थ्यो कि आन्दोलनको जरुरी छ। किन छ भन्दा केही छैन, यहाँ जब छैन, बाहिर जानुपर्छ, बाटो राम्रो छैन, खानेकुरा राम्रो छैन, पढ्ने सिस्टम राम्रो छैन, प्राइभेट स्कुलहरू बढिराखेका छन्,
प्राइभेट कलेजेसहरू बढिराखेका छन्, केही कुरा छैन। त्यसकारण यो आन्दोलन जरुरी छ यो देशमा, के को लागि भन्दा अर्थतन्त्र सुधार गर्नको लागि भनेर नेपाल कम्युनिस्ट माओवादीमा धेरै नेपालीले सहभागिता जोडे गरे। त्यो मध्ये एउटा पात्र दिपेन्द्र कण्डेल पनि हो। किन भन्दा विभिन्न नेताहरूको पर्सनालिटीको कारण उहाँहरूले चाहिँ यो कुरा बुझ्नुहुन्छ भन्ने लाग्थ्यो। के भन्दा परिवर्तन। तर यो ब्युरोक्रेटिक मोडलको कुरा मैले त्यति बेला जानेको थिएन, तर परिवर्तनको लागि हामीले खोज्यौँ। तन्त्र त आयो, तर तन्त्रले विकास गर्दो रहेनछ भन्ने प्रमाणित आज भएको छ यो देशमा। कुरा बुझ्दै हुनुहुन्छ तपाईले? पब्लिक इनोभेटर जब यो देशमा आउँदा राजतन्त्रको राजावादीको आन्दोलनै थिएन यो देशमा। आज त्यही विश्लेषण गर्ने पब्लिक इनोभेटर आज आन्दोलन देख्न बाध्य भएको छ र यो स्वाभाविक कुरा थियो। यो वर्षको यो अवधिमा परिवर्तन खोज्नुको मूल जड भनेकै कर्मचारी तन्त्रलाई चाहिँ अगाडि बढाउनु। मलाई समय लाग्छ 1 वर्ष 2 वर्ष 3 वर्ष यो कुरा जनतामा बुझाउनको लागि। म पब्लिक इनोभेटर हो। कुनै पनि तन्त्रमा मैले विश्वास गर्दिनँ। राजा तन्त्र, राणा तन्त्र, मोनार्की, एब्सोल्युट मोनार्की, कन्स्टिट्युसनल मोनार्की, ओलिगार्की, एरिस्टोक्रेसी, टोटालिटेरियन, म कुनै पनि व्यवस्थामा विश्वास गर्दिनँ। म त्यो व्यवस्थामा विश्वास गर्छु जुन व्यवस्थाले प्रशासन तन्त्रलाई अन्तर्राष्ट्रिय स्तरमा त्यही अनुसार अगाडि बढाउँदै गर्छ। त्यो व्यवस्थालाई मैले विश्वास गर्छु। त्यही व्यक्तिलाई भनिन्छ पब्लिक इनोभेटर। र त्यो प्रमाणित भयो आज। र मैले भनेको थिएँ राजतन्त्र थाल्न जरुरी थिएन, गणतन्त्र ल्याउन जरुरी थिएन र अब राजतन्त्र जरुरी पनि छैन। कुरा बुझ्दै हुनुहुन्छ? प्रजातन्त्र 46 सालमा जरुरी थिएन, राजतन्त्रलाई 46 सालमा हटाउन जरुरी पनि थिएन। त्यही राजतन्त्रमा मोडल चेन्ज गरिदिएको भए यो काम हुन्थ्यो। ती राजावादी भन्नेले गरेनन्, त्यो भएर आन्दोलन बन्यो। 2046 सालको पछिका नेतृत्वले पनि गरेनन्। 52-62 सुरु भयो। 52-62 को समयमा भएका राजनीतिक उतार चढाव, वीरेन्द्र पछि आउनुभएको मौसुफ ज्ञानेन्द्र, उहाँहरूले पनि यो मोडल गर्नु भएन। त्यसपछि नेपाली जनताले राजनीतिक दललाई समर्थन गरे। 62-63 भए गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि पनि अहिलेका गणतन्त्रवादी नेताहरूले यो कुरा गर्ने त कुरै छोड्नुहोस्, यो कुरा बहसमा पनि ल्याउन सकेका छैनन्। जसको कारण नाम राजाको होला, नाम राजतन्त्र होला, तर यो देशमा आन्दोलन हुन्छ भन्ने पात्र दिपेन्द्र कण्डेल हो। तर त्यो आन्दोलन कुनै तन्त्रको लागि होइन। त्यो आन्दोलन तन्त्रको लागि उठिरहेको छ अहिले आन्दोलन। म भन्दैछु त्यो आन्दोलन कुनै हो। दिपेन्द्र कण्डेललाई रङ बनाइदिनुहोस्, स्वागत छ। तर 2007 साल पछिका आन्दोलनमा हुमिएका ती नेपाली नागरिक लाखौंको ज्यान गयो होला, पाउनु भयो चाहिँ के? कुरा बुझ्नु भयो कि भएन? तर अहिलेको आन्दोलन पहिलेको जस्तो हिंसात्मक हुँदैन, एकदम शान्तिपूर्वक आन्दोलन हुन्छ। शान्तिपूर्वक तवरबाट हामी यो आन्दोलन मार्फत, यो जुलुस मार्फत चाहिँ यो निर्णायक आन्दोलन पनि गर्छौँ हामी र राज संस्थालाई पुनर्स्थापना गरेरै छाड्छौँ भनिरहेका छन् नि। मलाई भन्न दिनुहोस्, आन्दोलन जरुरी छ यो देशमा, तर के को लागि? असल नीति बनाउनको लागि। त्यो नीति भनेको के हो? टेक्नोक्रेटिक गभर्नमेन्ट, साइन्स एन्ड इन्जिनियरिङको मन्त्री, पढ या नपढ नेतृत्व सही तरिकाबाट गर्ने प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई रेखदेख गर्ने एउटा सेमी प्रेसिडेन्शियल राष्ट्रपतिको यो देशमा खाँचो छ। अब त्यो राष्ट्रपतिको उम्मेदवार र त्यो राष्ट्रपतिको व्यक्ति राजा मौसुफ ज्ञानेन्द्र पनि हुन सक्नुहुन्छ भन्ने व्यक्ति दिपेन्द्र कण्डेल हो। कुरा बुझ्दै हुनुहुन्छ मलाई? तर राजा ज्ञानेन्द्रलाई राजाको रूपमा होइन, कार्यकारी राष्ट्रपतिको रूपमा मात्र दिपेन्द्र कण्डेलले स्वीकार्न सक्छ।
कसैले बनाएर लिगेसी बनाएर दिएको ट्रेमा लग्देको चिया खाने छुट उहाँलाई छैन। देशको खाका कोर्नुपर्छ उहाँले, देशको लागि असल नीति निकाल्नुपर्छ। मौसुफलाई मैले धेरै पटक भने, क्यामेरामा पनि, नीति सहित सडकमा आइबक्स्योस्, त्यति बेला समर्थन गरिन्छ।